8 लाख रुपियाँ घुस मेसिनको उयो गर्दाखेरिको, यो त रङ्गी हात पक्रेको हो अख्तियारले, 8 लाख रुपियाँ पेमेन्ट गर्दाखेरिको ठेकदार, ठेकदारले कमिसन बापत मेसिनहरू सप्लाई गरेको चाहिँ कमिसन बापतको। यो मेसिनहरूमा त अनिखेरि भिसीको हात हुन्छ होला नि त गगन थापाको। सुन्नु, म अलिकति तपाईँलाई म यो विषयमा प्रश्न बनाइदिन्छु। तपाईँ मेरो अफिसको कर्मचारी हुनुभयो, तपाईँलाई मैले लिएर गएर नियुक्ति गरेँ भने तपाईँले मसँग सल्लाह नलिकन कुनै काम गर्नुहुन्छ? तपाईँ आफैले यत्रो 12 करोडको मेसिनले 18 करोडमा किन्न तपाईँ आँट गर्नुहुन्छ? तर एउटा कुरा म तपाईँलाई स्पष्ट गर्छु, जुन 400 मुद्दा डिसमिस भयो नि, जुन 400 मुद्दामा प्रतिवादी मैले भने 1100 चान्सुन कति हुनुहुन्छ, उहाँहरूले तिर्नुपर्ने राज्यलाई तिर्नुपर्ने क्षति मात्रै 45 खर्ब 44 अरब रुपियाँ भन्दा बढीको थियो भ्रष्टाचारको मुद्दा। 45 खर्ब 44 अरब रुपियाँ त जिरिप भएको छ, त्यो कसले परिपूर्ति गर्ने? 45 खर्ब रुपियाँ। अब तपाईँलाई म अर्को कुरा भन्छु, 452 स्ट्रिङ 22 स्ट्रिङ अपरेसन गर्नलाई अख्तियारले कम्तीमा पनि एउटा स्ट्रिङ अपरेसन गर्न 50,000 भन्दा माथि खर्च हुन्छ। राज्य कर्मचारी जानु पर्यो, तेल खर्च चाहियो, तपाईँको चाहिँ के अरे उनीहरूलाई एक्स्ट्रा रातिको समयमा खाना भत्ता तलब दिनु पर्यो, अनि जो निवेदकवाला हुन्छ उसलाई आउँदाखेरि टिएडी दिनु पर्यो, ती सबै गर्दाखेरि भोलि सरकारी वकिलमा मुद्दा दर्ता हुन्छ, त्यहाँ आउँदाखेरि त्यो फाइल मिसिल कपी सबै गर्दाखेरि एउटा भ्रष्टाचारीलाई अदालतसम्म ल्याउनको लागि कम्तीमा पनि मिनिमम 50,000 खर्च भएको हुन्छ। 411,000 गर्दा कति खर्च भयो त्यो भन्नुहोस् त, त्यो राज्यले त्यो क्षतिपूर्ति कहाँबाट भराउने? त्यो यस्ता कुरामा गम्भीर हुनुपर्छ कि पर्दैन राज्य निर्णय गर्ने निकायहरू? तर त्यो कुनै पनि हालतमा नेपालमा हुँदैन भनेर मैले यो विषयलाई अन्तर्राष्ट्रिय स्तरमा उठाइसकेको छु सर। अब यो व्यवस्था नै मिलिजुली बस्ने बाणीचोडी खाने व्यवस्था हो होइन, यहाँ तपाईँले चेन ब्रेक गर्नु खोज्नुभयो नि त। हजुर हो, अनि सबैलाई के भएको छ भन्दा यतिखेर डाहा भएको छ, जुन कुरा बाहिर आयो यसमा सबै पक्ष समेट्यो क्या, सबै पछि होइन। कैलाश सिरोयाको कान्ति के नागरिकता प्रकरणमा कैलाश सिरोया पक्राउ पर्दाखेरि कत्रो होइन, तर यो विषयमा चाहिँ कोही बोल्न डरायो क्या सर? संसदहरू अब चाहिँ अन्न के अरे कान्तिपुरको चाहिँ उहाँ माथि कैलाश सिरोयाको चेम्बरमा गएर बसेर चाहिँ पुरा रोइरुवाई भयो, रोए नि सांसदहरू, रोए नि होइन, प्रभु हजुरलाई त यहाँ पक्रिनु भयो हजुर भन्दै रोगो थिए रामहरि खतिवडा अनि अरू अरू चाहिँ चाहिँ सांसदहरू त्यहाँ गएर रोइरहे, हात जोडेर चाहिँ पुरा उ गरिरहे देखिया थियो। तर भ्रष्टाचारीले चाहिँ यसरी देश आक्रान्त पार्दाखेरि उनीहरू चाहिँ के गर्छन् भने सलाम गरेर बस्छन्। हेर्नुहोस्, त्यस्ता कुराहरू हामीले बाहिर ल्यायो भने हामीलाई चाहिँ उल्टो कारवाही गर्नुपर्छ भन्छ नि। माफियाहरू हुन्छ कान्तिपुर र अन्नपूर्णका माफिया, सबै सांसदहरू, सबै सांसदहरू, सबै नयाँ पुराना कोही पनि, कोही यसैले बोल्नै मान्दैन त। सांसद मात्रै नभन्नु न, मैले त अब यो देशका शासकहरू सबै नै त्यही प्रकारका छन् क्या। सांसद मात्रै नभन्नु सर, अदालतमा पनि कान्तिपुरले जे भन्यो त्यही निर्णय गर्थे अरे कि कुनै समय। अस्ट्रेलिया अहिले पनि हुँदैछ, हेर्दै गर्नु होला तपाईँले, हुँदैछ। अब यो अरू विषय भन्ने पूर्व श्रीमान गोपाल पराजुलीले भन्नुभएको, मैले भने होइन, अनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले चाहिँ के अरे तपाईँको चाहिँ उसमा भन्नुभयो होइन, पूर्व प्रधान न्यायाधीशले चाहिँ संसदको चाहिँ त्यो के महाभियोग महाभियोगको चाहिँ समितिमा गएर चाहिँ उहाँले चाहिँ छानबिन समितिमा गएर भन्नुभएको थियो नि त, कान्तिपुरकै मालिकलाई चाहिँ न्यायाधीश बनाइदिए हुन्छ, प्रधान न्यायाधीश बनाइदिए हुन्छ भन्नु भन्नुभएको थियो नि त। वास्तवमा त रियालिटी त हो त, अनि उहाँले त्यो कुरा यति भुक्तभोगी प्रधान न्यायाधीशहरूले भनिसक्नु भएको छ, भूपू प्रधान न्यायाधीशहरू। एउटा कुरा नि, प्राइम फेसीमै मान्छेले यसलाई चाहिँ यो फेक अडियो हो भने, तर चोलेन्द्र श्रीमानले संसदीय समितिमै त्यो छानबिन समितिमै उहाँले गएर भन्नुभएको छ, हरेक मुद्दामा बार्गेनिङ, हरेक मुद्दामा बार्गेनिङ कैलाश सिरोयालाई ल्याएर कान्तिपुरको होइन के अरे अदालत सर्वोच्चको प्रधान न्यायाधीश भन्नुभएको छ। अब तपाईँको अडियोमा उहाँ पनि मुछिनु भएको छ, भनेपछि उहाँ जानु हुँदो रहेछ त्यो ठाउँमा, र त बल्ल उहाँलाई थाहा भयो, थाहा भयो। अब यो कुरा हामी भन्छौँ नि, त्यसबाट पछाडिका केही पाठहरू आउन दिएको थियो भने ती सबै कुराहरू, अनि कान्तिपुरकै अवहेलना मुद्दामा चाहिँ उहाँले बेन्च बहिष्कार गरे हो सबभन्दा पहिला, हो त त्यो एउटा जग्गाको काण्ड कि केको काण्ड, गोपाल पराजुलीको काण्डमा तपाईँको सरी कान्तिपुरकै तपाईँको अवेलनाको मुद्दामा चाहिँ उहाँले गोपाल पराजुलीको बेन्च बहिष्कार गर्नुभयो। यी सबै कुराहरू हेर्दाखेरि हामीले के बुझ्नुपर्छ, जनताले के बुझ्नुपर्छ, यी सबै कुराहरू बुझ्दाखेरि एनालाइसिसमा चाहिँ कनेक्सन छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ सर। उहाँहरूलाई त्यही डर छ कि कनेक्सन भोलि प्रमाणित हुनसक्छ भनेर, मेरो चाहिँ तपाईँको अनुसन्धान गर्नुपर्ने जुन जुन कामहरू बाँकी छ ती कुनै पनि कामहरू अगाडि बढाइएको छैन। अब यही हिसाबले अहिले चाहिँ जबरजस्ती रूपमा मलाई दोषी करार गर्ने, अब चाहिँ लगेर मुद्दाहरू लगाउने उ गर्ने हुनेछ, तर म जे फैसला आउँछ एकदम स्वीकार्छु, मलाई फेक बनाइयो के आउँछ त थाहा भएन त, अब आउँछ स्वीकार्छु। पत्रिकाले छापिसक्यो फेक भनेर, सेतो पार्टीले छापिसक्यो होइन, अब अदालतले निर्णय गरिदिनु मात्रै बाँकी त हो, बाँकी हो। अब सुन्नुहोस्, आएको फैसला अब जे होस् अन्नपूर्ण र कान्तिपुरले फैसला गरिदिइसक्यो, अब बाँकी रह्यो मेरो कुरा, अब अदालतको कुरामा हामी कुरेर बसेका छौँ, उनीहरूले पनि त्यही अन्नपूर्ण र कान्तिपुरको जे हो त्यही निर्णय गर्छन्, तर पनि हाम्रो एजेन्डाले जितिसक्यो,
यहाँ लगभग लगभग 1700 देखि 1800 2000 को हारहारी का तस्कर केही कर्मचारी केही बिचौलिया व्यापारी इनीहरूले 2,98,99,000 जनतालाई चाहिँ पीडामा पारेछन् भन्ने कुरा प्रुफ भइसक्यो। म यो ग्यारेन्टीको साथ भन्छु, मैले यो भन्दा अगाडिको कार्यक्रममा पनि भनेको थिएँ, अहिले पनि भन्छु, भोलि पनि भन्छु। यो कुरा जम्मा 2000 ले 3 करोड मान्छेलाई फन्ड पनि गुमाएका छन्, तस्करीमा राखेका छन्। एउटा भ्रष्टाचारको यति सामान्य एउटा चाहिँ अदालतले गरेको विषयले गर्दाखेरि 45 खर्ब 44 अर्ब रुपियाँ राजस्व गुम्दाखेरि नबोल्ने सांसदहरू सांसद नै भने दलाल हुन् सबै। हेर्नुहोस्, त्यो त प्रष्ट भयो, प्रष्ट छ नि। ओके, अब गगन थापाको विषयमा आउँछ होइन। अब के यो डार्क फाइल्सको विषयमा त तपाईँलाई हामीले सम्मानै गऱ्यौँ होइन, तर गगन थापाको विषयमा जसरी अहिले तपाईँले अख्तियारमा मुद्दा दर्ता गर्नुभएको छ होइन, यो चाहिँ कसैको प्रभावमा परेर उहाँलाई डिफेमेसन गर्नुतर्फ मात्रै लाग्नु भयो भन्दैछन् कि? उहाँको मात्रै होइन, मसँग अन्य पनि प्रमाणहरू छन्। उहाँको मात्रै होइन, मैले यसभन्दा अगाडि करिब चाहिँ उजुरी यसरी जाहेरी दिएका, जाहेरी र उजुरी फरक हुन्छ, शङ्कास्पद लागेकोलाई उजुरी दिन पाइयो, किटान भएका विषयहरू आएका छन् र प्रमाण छन् भने जाहेरी दिन पाइयो, दुई थरी हुन्छ। अब मैले यो अख्तियारमा लिएर जाँदाखेरि मलाई अख्तियारले यो दर्ता गर्न मानेको थिएन भने म सर्वोच्च अदालतमा रिट हाल्थेँ, फलानुको विरुद्धमा चाहिँ मैले यसरी चाहिँ भ्रष्टाचारको मुद्दा देखियो, यो मुद्दामा चाहिँ तपाईँहरूलाई अख्तियारले दर्ता गर्न मानेन ल, तपाईँहरूले चाहिँ यहाँबाट आदेश दिनु पऱ्यो भने रिट हाल्थेँ म, तर सिधै अख्तियारले दर्ता गरिदिएँ मेरो मुद्दा। अनुसन्धान गर्नलाई त अख्तियारलाई अख्तियारमा त प्रभावित पार्न त म चाहदिनँ नि त, प्रमाणसहित मैले पेस गरेको छु, इभिडेन्सहरू सबै बकाइदा दिएको छु, अब बाँकी अनुसन्धान गर्ने काम अख्तियारको मेरो होइन। अख्तियार पहिला पनि गगन थापाको एउटा मुद्दा थियो, त्यो फिर्तै गइसक्यो होइन। अब अहिले यो तपाईँहरूले निवेदन दिएर के गर्ने र अनुसन्धान गर्ने निकाले अनुसन्धान गर्ने, अब अख्तियारमा को हुनुहुन्छ तपाईँले देख्नु भएको छ भने वाइट बडी प्रकरणमा मोचिनु भएको हुनुहुन्छ, अलिकति म तपाईँलाई यही विषयमा प्रश्न गर्छु। यो अब यी सबै मुद्दाहरू अहिले गएर ल ठिक छ तामेलीमा बस्लान् त्यति होइन, उहाँहरूले तामेलीमा राख्नु होला नि त। अब योसँगै हाम्रो द डार्क फाइल अभियान चाहिँ द भ्रष्टाचारको विरुद्धमा द डार्क फाइल अभियानको चाहिँ विषयवस्तु अलिकति म तपाईँलाई खुलाउँछु। होइन सर, पहिला यसमा जाउँ, यो निवेदनमा तपाईँले के लेख्नु भएको छ यसमा जनतालाई बुझाइदियो होइन, तपाईँले अब यतिकै मात्रै लेख्नु भयो कि केही प्रमाणहरू छ भनेर चाहिँ बाहिर मिडियामा भन्नुभएको थियो, प्रमाण केही पनि ल्याउनु भएको छ? यो स्वास्थ्य मन्त्रालयको कागज छ, यहाँ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ है, है यो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि 2072 साल कति महिना कति गतिको छ यहाँनिर लेखिएको छ, बायोमेट्रिकल इन्जिनियरको लागि यो गर्नुभएको छ, यहाँ तपाईँले खिच्न सक्नुहुन्छ फोटा है। उहाँ आफैले चाहिँ यहाँनिर चाहिँ यसरी निर्दिष्ट गरेर सबै टेन्डर स्वीकृतिदेखि 2,49,00,00,000 ठेक्का उहाँले सम्झौताको लागि अनुमति दिएर सबै काम गर्नुभएको छ है। यो एउटा विषय हो। अब अर्को विषय यहाँ हेर्नुहोस्, यहाँ के आएको छ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उसमा चाहिँ अनुसन्धान गर्नको लागि यो सिनेटलाई छानबिन समिति गठन गरेको थियो त्यतिखेर, त्यसमा पनि उहाँहरूलाई दोषी ठहराएको छ सिनेटले। सिनेट भन्दा नि पार्लियामेन्टले, सिनेट भनेको चाहिँ त्यो विश्वविद्यालय सञ्चालनको एउटा समिति हुन्छ, विश्वविद्यालयको चाहिँ एउटा समिति हुन्छ। अनि अर्को कुरा, यहाँ तपाईँलाई एमआरआई काण्ड छ, यहाँ हेर्नुहोस्, ए यहाँ हेर्नु क्यान्सरको, क्यान्सरको लागि उहाँहरूले चाहिँ कति पैसा यहाँ चाहिँ अनियमितता गर्नुभएको छ, प्रष्टसँग लेखिएको छ यहाँ, हेर्नुहोस् यो प्रतिवेदनको है, यो प्रतिवेदन हो, त्यतिखेरको छानबिन समितिले बुझाएको प्रतिवेदन, तर गायब छ यो हामीसँग छ। अब यहाँ हेर्नुहोस् भुक्तानी काण्ड, यो नियमावली विपरीत प्रतिष्ठानले गर्ने सबै चेक आफै सही गर्ने यो उसलाई बुझाइ प्रमुख अमित श्रीवास्तव मार्फत गराइएको पैसा भुक्तानी गर्दाखेरिको पनि यो अवैध छ। मातृ शिशु भवनमा 2,18,00,00,000 भवन बनाउँदाखेरि 21 करोड रुपियाँ घोटाला भएको, यहाँनिर यहाँ देख्नुभयो 21 करोड प्रतिवेदनमा आएको छ, छानबिन समितिले गरेको प्रतिवेदन अख्तियारमा अहिलेसम्म किन पुगेन? अनि तपाईँको चाहिँ यहाँनिर अर्को यहाँ छ काण्ड एउटा, ए 2,18,00,00,000 उसमा यो मातृ शिशुको यो भइहाल्यो होइन, अनि तपाईँको चाहिँ अर्को काण्ड यहाँनिर छ एमआरआई, 12 करोडको एमआरआई मेसिनमा 18 करोडमा टेन्डर स्वीकृत गराएको, हेर्नुहोस् 6 करोड रुपियाँ यहाँ घोटाला छ। अनि तपाईँको चाहिँ अब यसको अरू अन्य यहाँ बिलहरू छ, ए दिनुपर्नेमा ए 8 लाख रुपियाँ घुस मेसिनको यो गर्दाखेरिको, यो त रङ्गे हात पक्रेको हो अख्तियारले, 8 लाख रुपियाँ पेमेन्ट गर्दाखेरिको ठेकदारले
कमिसन बापत मेसिनहरू सप्लाई गरेको चाहिँ कमिसन बापतको यो मेसिनहरूमा त अनिखेरि बिसीको हात हुन्छ होला नि त गगन थापाको हात कसरी भयो म अलिकति तपाईँलाई म यो विषयमा प्रश्न बनाइदिन्छु प्लिज तपाईँ मेरो अफिसको कर्मचारी हुनुभयो म के भएँ म अध्यक्ष भएँ अर्थात् म मन्त्री भएँ सपोज माने तपाईँलाई मैले लिएर गएर नियुक्ति गरेँ भने तपाईँले मसँग सल्लाह नलिकन कुनै काम गर्नुहुन्छ तपाईँ आफैले यत्रो 12 करोडको मेसिनलाई 18 करोडमा किन्न तपाईँ 8 गर्नुहुन्छ ल मलाई जवाफ दिनुहोस् त होइन अघि तपाईँले भन्नुभयो नि सिआइबीले चाहिँ गृहमन्त्रीको निर्देशन मान्दैन होइन त्यहाँ लिङ्केज अब म त्यही कुरा अलिकति त्यति बेला तपाईँको अलिकति सिआइबी र राजनीतिक पोलिटिक्स फरक कुरा हो नियुक्ति गर्ने कुरा फरक हो सर फेरि सिआइबीको प्रमुख त गृहमन्त्रीले नियुक्ति गर्ने होइन नि त सिस्टमले जाने हो क्या म तपाईँलाई एउटा कुरा प्रश्न बनाउँदैछु त्यहाँको एआइजी के अरे एसएसपीले छानबिन गर्यो दिनेश आचार्यले ऊ कसको अन्तर्गत रहन्छ डिआइजीको अन्तर्गत रहन्छ डिआइजी भन्दा माथि सिआइबीमा को छ एआइजी छ हो उसले आफ्नो चेन अफ कमान्डको फलो गर्छ तर राजनीतिक नियुक्ति लिएर जाने व्यक्तिहरू तपाईँको चाहिँ राजकुमार डक्टर राजकुमार रौनी अस्ति तपाईँको रवि गृहमन्त्री हुने बित्तिकै अनिखेरि किरण बजाचार्यले केही कुरा कमजोरीहरू छन् भएको होइन र सुन्नु न त्यहाँभित्र त सुनको काण्ड निस्किया छ नि त किरण बज्राचार्य त निलम्बन भएर अहिले त मानौ न माथि तानिएर बसेको अवस्था हो नि त छानबिनको क्रममा छ नि त सि तपाईँको चाहिँ के अरे सिआइबीको त टोली नै छानबिनको क्रममा छ त अहिले अब उहाँले नियुक्ति गरे भन्नेमा त्यहाँबाट चाहिँ यता नदिने भन्ने कुरा हुँदैन नि त जस्तो मैले तपाईँलाई भने ब्रिफिङ गर्दाखेरि गृह पहिला मन्त्रीलाई जसले नियुक्ति गर्ने ऊसँग जसको पनि कनेक्सन हुन्छ जस्तो एमआरआई मेसिन किन्दाखेरि मन्त्रीको स्वीकृति छ कि छैन छ त मैले देखेँ त अहिले त्यहाँ सामान खरिदको लागि 2,49,00,00,000 रुपियाँ स्वीकृत गर्दाखेरि मन्त्रीको साइन हुँदैन कि मन्त्री सचिवले मात्रै गर्छ र सर यहाँ यहाँ प्रश्न देखाएको छ त यसको कागज ओरिजिनल कागज त अख्तियारमा पुगिसकेको छ नि ओरिजिनल कागज हजुर अँ ए यसमा लेखिएको छ त प्रश्नसँग यो टेन्डर भएको यो सबै कुराहरू कुन कुन विषयलाई कति कति जाने भनेर यहाँ प्रश्नसँग विषयगत रूपमा छ नि होइन अनि त्यहाँबाट चाहिँ तपाईँको अनि यो सँगै गएर अब उहाँलाई हालेको यसमा चाहिँ जस्तो हामीले हालेका कोड गरेका प्रमाणहरू पेस गरेका आधारहरू चाहिँ त्रिचन्द्र क्याम्पसमा चाहिँ तपाईँको सोभि सभापति त्यतिखेर चाहिँ सोभिको सचिव हुँदाखेरि उहाँले 30 लाख रुपियाँ पैसा लिनुहुन्छ कोले निकायमा काहीँ पनि छैन त्यसको बिल भरचोट के अरे बिल फरचोट भएर गएको महालेखामा पनि काहीँ पनि छैन जानु परेन त्यो उहाँले आफूले बुझेर ल्याएपछि त्यो रकमको बिल भाउचर नबुझाएपछि त्यो रकम के भयो भन्ने भन्नु त अनियमितता भएन न त्यहाँ पार्क छ न बगैँचा बन्यो केही पनि छैन त्यो एउटा विषय छ त्यो प्रकरणमा त अख्तियारमा मुद्दा पहिला पनि परिसकेको भन्ने सुनेको थिएँ परिसकेको हो त्यो तपाईँले अघि भन्नुभयो नि माथिबाट आशीर्वाद पाएपछि के हुन्छ सबै कुरा छोपिन्छ जस्तो नुवाकोटको सुनखानीमा बाख्रा पालन मौरी पालन कुखुरा पालन र दक्षिणकालीको काठमाडौँको दक्षिणकालीमा कुरिलो खेतीको लागि फर्म दर्ता गरी गरिबी निवारण कोष तथा स्वरोजगार कोषबाट सहुलियत कर्जा र अनुदान करिब 5 करोड रुपियाँ लिएर उहाँले चाहिँ कुनै पनि बिल भाउचरहरू पेस गर्नु भएको छैन तर कम्पनीमा उहाँको नामै थिएन पछि कम्पनीबाट उहाँको नाम हटाइयो भने उहाँले कुनै कार्यक्रममा सार्वजनिक रूपमा स्वीकार्नु भएको छ त मेरो हो बाख्रा मेरो हो अनि उहाँको नाम छैन भन्नु हुन्छ सर अहिले तपाईँलाई एउटा प्रमाण चाहिँ मोबाइलमा आएको छन् होइन त्यहाँ आएको छन् ती प्रमाणहरूमा अर्को पनि छ तपाईँको चाहिँ अझ एसियाली विकास ब्याङ्क या समथिङ कुन ब्याङ्कबाट पनि उहाँहरूले अनुदानमा लिनुभएको रहेछ पैसा त्यो पनि प्रमाण छ त्यो प्रमाण हामी पेस गर्छौँ आइसकेको छ हामीसँग एडिबीबाट एडिबीबाट पनि सहुलियतमा कर्जा लिनुभएको रहेछ अनि यहाँ चाहिँ पहुँच हुनेले चाहिँ जे गरे पनि हुने अनि तपाईँ हामीले 5 लाख रुपियाँ माग्न गयौँ भने अहिले सरकारले अहिले यो चाहिँ गरिबी निवारण कोषले पैसा दिन्छ हामीलाई यसरी दिन्छ ल त्यसको जवाफ दिनु त दिन्छ दिँदैन होइन पहुँच हुनेलाई 5-5 करोड रुपियाँ दिँदो रहेछ नि त अनि यो चाहिँ राज्यको विरुद्धमा गरेको काम भएन सर अनि यसका बिल भाउचर तपाईँको गरेको कामहरूको चाहिँ कुनै लिगेसी नदेखाएपछि यो अनियमितता भयो कि भएन छानबिन हुनुपर्छ कि पर्दैन जुन कम्पनीको नाममा चाहिँ त्यो अनुदानहरू गयो त्यो कम्पनीको नाममा चाहिँ गगन थापा इन्भल्भ छैनन् भन्ने कुरा आइरहेको छ है उहाँले प्रश्नसँग धेरै ठाउँका कार्यक्रममा स्वीकारिसक्नु भएको छ सुनखानीको विषयमा सुन्नुहोस् एउटा कुरा म तपाईँलाई भन्छु कति कुराहरू व्यवहारिक कुराले पनि फेभर गर्छ हेर्नुहोस् प्रष्ट भनेको अब कति कुरा घर परिवार आफन्त नातेदार भाइ भाइ भतिजाको नाममा खोलेर पनि त काम गर्छन् नि गर्दैनन् त्यहाँ उहाँको स्वामित्व हुँदैन हुन्छ नि सर
पक्कै अवश्य हुन्छ। मेरो के त पुरै छुटिएर ल चाहिँ म चाहिँ आजबाट चाहिँ कानुनी रूपबाट म चाहिँ अंश बन्डा गरेर घरभन्दा बाहिर बसेर काम गरेँ भनेर एउटा चाहिँ न्यायालयमा अथवा चाहिँ कहीँ गएर कागजपत्र कागज गरेको अवस्था हुनु पऱ्यो। होइन भने सहोदर घरमा एउटै घरमा भएको उसको भाइ भतिजहरूले चाहिँ होइन दाई दिदीहरूले गरेको काम कारवाहीको त प्रमाण चाहिँ पेस भइसकेपछि त त्यसको डिफेन्सिभ लिन सक्ने त उहाँ नै हो नि त होइन त्यो हुनुपर्छ। अब यसमा यो विषयमा के हो भने एउटा कुरा के प्रश्न पार्छु भने कुनै पनि व्यक्तिप्रतिलाई व्यक्तिप्रति गरेको उजुरी होइन, तपाईँलाई लर हालेको उजुरी होइन, मैले यो सार्वजनिक पद धारण गरेका व्यक्तिले गरेको बदमासीको विरुद्धमा हालेको उजुरी हो। अब कानुन छ, छानबिन गरोस्, अख्तियारले यदि उहाँ दोषी हुनुहुन्न भने त हामी खुसी भयौँ त, उहाँ प्रधानमन्त्री हुनलाई बाटो खुल्यो नि सर, यदि दोषी हुनुभयो भने कारवाही हुन्छ। होइन अब छानबिन गर्दैछ, छानबिन गर्ने विषयलाई हामीले केही पनि भनेन सर, अख्तियारमै तपाईँको प्रेम कुमार राईकै फाइल छ भने क्या। अब म त्यही कुरा अलिकति होइन अब अलिकति यही विषयलाई अख्तियारले यसलाई कुन हिसाबले सिरियसली लिएला भन्ने कुरा त आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जसरी रविको सहकारी अनियमितताको प्रसङ्ग जोडेर अहिले जसरी हाम्रो भट्टराईजीले चाहिँ रिट निवेदन हाल्नु भएको छ नि, त्यसरी तपाईँ अदालत चाहिँ किन जानु भएन होइन, अदालतमा चाहिँ यो दर्ता नभएर हो? सुन्नुहोस्, अदालतमा दर्ता हुन्छ तर त्योभन्दा पहिला हामी कानुनको कार्यान्वयन गर्ने मान्छेले जेन्युन रूपमा गर्ने ठाउँमा जानु हो सर। अदालतको काम भनेको त न्यायिक निरूपण गर्ने मात्रै हो, त्यहाँबाट आदेश लिने हो नि त, जस्तो सहकारीको विषयमा नि ठगी हो कि होइन भनेर त अदालतले भन्दैन नि सर, पहिला आउनु पऱ्यो नि त मिसिल, अनुसन्धान गर्ने निकायलाई आदेश गराइपाउँ भनेर रिट हालेको हो नि त अनुपम भट्टराईले त, आदेश मागेको हो, त्यहाँ मुद्दा चाहिँ अनुसन्धान गर दोषी ठहर गरौँ अथवा निर्दोष रहेछ नि निर्दोष ठहरौँ गर भने होइन मात्रै हो, अझ गृहमन्त्रीको पदै खारेज गरौँ भने गृहमन्त्रीको चाहिँ पद खारेज उहाँहरूलाई भएको त्यो चाहिँ अब केही ग्राइन्ड डिजाइनहरू हो, अनुपमले हामीलाई पनि हाल्नु भएको छ, उहाँको विषयमा म बोल्न चाहिँ होइन, उहाँ हाम्रो पनि विपक्षी निवेदककर्ता हो। अब उहाँहरू चाहिँ एउटा शक्तिबाट परिचालित भएका मान्छेहरू हो, अब त्यो शक्तिबाट परिचालन भएका मान्छेहरूले जे पनि गर्छन् क्या, यो विषयमा अब त्योभन्दा बढी हामीले टिप्पणी गर्नु जरुरत छैन। रवि होस् चाहे जोसुकै होस् होइन, रवि लामिछाने होस् चाहे हाम्रो विरुद्धमा होस् सिधा कुरा होस् चाहे जोसुकै विरुद्धमा भए पनि के हुन्छ भने यो कार्यक्षेत्र भनेको पहिला अदालत जानुभन्दा पहिला यो त विशेष अदालतले गर्ने हो सर, यसको छानबिन गरेर पनि न्यायिक निरूपण गर्ने काम विशेषको, सर्वोच्च किन जाने? यदि विशेषले पनि हामीलाई मतलब छैन भनेर भन्यो भने अख्तियारले पनि फाइल दर्ता गर्न मानेन भने अनि बल्ल हामी जाने हो त्यहाँनिर, विशेषमा त अख्तियारले लिएर जानु पऱ्यो नि, हामीले लिएर जाने हो। त्यसकै लागि मैले अघि भनिसकेँ भ्रष्टाचारको दायरालाई छानबिन गर्ने निकाय विशेष अदालत हुँदाहुँदै सर्वोच्च अदालतमा हामी जानु आवश्यक नै छैन, त्यही भएर म सर्वोच्च अदालत गएको होइन, प्रश्न भनेको मैले यदि यो मुद्दै दर्ता गर्न मानेको थिएन अख्तियारले भने म त्यहाँ गएर रिट हाल्थेँ, यो मुद्दा दर्ता भएन यसलाई दर्ता गराइपाउँ र गगन थापा लगायतका भ्रष्टाचारीहरूमाथि चाहिँ छानबिन गराउनको लागि रिट दायर गरिपाउँ भनेर चाहिँ म त्यहाँ के अरे आदेश गरिपाउँ भनेर रिट हाल्थेँ नि त सर्वोच्चमा, तर मेरो मुद्दा दर्ता भयो, दर्ता भइसकेपछि मैले आफ्नो कपी लिइसकेर अब छानबिन गर्नलाई मैले चाहिने प्रमाणहरू मैले जति प्रमाण थिएँ सङ्कलित दिएँ, अब मन्त्रालयभित्र भएका फाइल त निकाल्ने त अधिकार मलाई छैन, जति बाहिर आएका थिए आएका कुरा दिए सत्य तथ्य कुरा मन्त्रालयबाट उनीहरूले निकाल्नु पऱ्यो, विभागबाट निकाल्नु पऱ्यो, बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट निकाल्नु पऱ्यो, पाटन स्वास्थ्य विज्ञानबाट निकाल्नु पऱ्यो, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट निकाल्नु पऱ्यो, त्यहाँ भएका ई टेन्डर तपाईँको चाहिँ उसका व्यक्तिगत रूपमा चाहिँ लिएका लाभहानी गरिबी निवारण कोषदेखिका फाइलहरू निकाल्ने काम अब अख्तियारले गर्दैछ त, गर्नु पऱ्यो, यदि गरिन्नन् भने तपाईँ हामीले खबरदारी गर्ने हो, त्यसकै लागि नै हो हामीले आवाज उठाउने बाहिर, नत्र चुप्प लागेर बसे भइहाल्यो, तर विश्वास छ मलाई अख्तियारप्रति पूर्ण रूपमा विश्वास छ, छानबिन गर्छ, किनकि मैले 3 वर्ष अगाडि गोदावरी नगरपालिकाको राजस्वमा पूर्ण रूपमा चाहिँ यस्तो हिनामिना छ यस्तो छ यहाँनिर चाहिँ यो कमजोरी छन् भनेर मैले पेस गरेको प्रमाण अहिले 3 वर्ष पछाडि अख्तियारलाई नजोड्नु न सर, त्यो त अर्कै पोलिटिकल कारणले भरत थापालाई सिद्ध्याइयो, त्यति हो भरत थापालाई सिद्ध्याउनु थियो र त्यहाँ मुद्दा दर्ता भयो होइन, भरत थापा भनेको हाम्रो सर्लाहीको मेयर साहब होइन, त्यो भरत बागमती नगरपालिका बागमती भरुवा तालको ताल बनाउने उहाँको पनि त हामीलाई थाहा छ नि त सर, हामी मैले नि गरेर चाहिँ बालुवा खनेर बेच्नुभयो जब चाहिँ अब त्यहाँ चाहिँ सक्यो होइन, सकिसकेपछि भोलिपल्ट के भयो भन्दाखेरि अब अख्तियारको मान्छे आउने भयो निवेदन पऱ्यो अख्तियारमा छानबिनको क्रममा चाहिँ अब चाहिँ जानी भयो भनेपछि उहाँले रातारात खोलै डाइभर्ट गरेर चाहिँ लगेर चाहिँ ताल बनाइदिनु भयो, अहिले त्यही कारणले गर्दाखेरि हुनुभयो नि त, त्यो फरक हो नि, किन होइन त बालुवा बेच्ने अनि तपाईँको खाल्डो भयो, खाल्डो भएको ठाउँमा लगेर पानी भरियो,
हामीलाई सोध्नु न त्यो कहानी यार. मलाई चाहिँ सोध्न नि डर लाग्छ फेरि कुमार पौडेललाई कसरी हिर्काए होइन. अनि त्यो त्यो होइन प्रसङ्ग भने नि त मैले डर लाग्छ नि त फसाउने भन्ने होइन क्या. यहाँ गरेका गल्ती लुकाउनलाई अर्को नाटक रहेछ. कुमार पौडेललाई कसरी मार्यो देख्नुभयो नि तपाईँले, देख्नुभएको छ नेपाल प्रहरीले कसरी मार्यो. मार्छन् पाँच ठाउँमा त हड्डी मात्रै भाँचेको थियो. होइन हान्छन् यो रिसिभी हुन्छ सर, तर राज्यले जिम्मा दिनुपर्छ. राज्यले मारेछ कसरी जिम्मा. होइन यहाँ त ग्राइन्ड डिजाइन भन्छन् तर सजग पनि हुनुपर्छ सबैले. होइन अब यिनै विषय हो. अब यिनै डर लाग्छ कि तपाईँको पनि. मलाई पनि हाम्रो शुभचिन्तकहरूले भन्नुभएको थियो लौन है हाम्रो राजकुमार सरलाई चाहिँ अलिक गर्नु पऱ्यो, थ्रेट छ अलिक सहयोग. अब अहिले त प्रष्ट छ, अब चाहे पुलिसले मारे पनि चाहे तपाईँको चाहिँ बाहिरी कान्तिपुर अन्नपूर्णले मान्छे लगाएर मारे पनि मैले बोलेको कुरा राज्यको लागि बोलेको हो, मेरो पर्सनल विषय होइन. मैले देखेका कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ. अझै पनि यत्र फाइलहरू छन्, मैले अस्ति सातवटा फाइल राखेँ, त्यसमध्ये अझ दुईवटा त मैले दर्ता पनि गरिसकेँ. पाँचवटा विषयमा दर्ता गर्नुभयो होइन. अरू केही व्यापारीहरूको छ, तस्करहरू छन्, महासङ्घका अध्यक्षहरूको छन् होइन. यो चाहिँ व्यापारी व्यावसायिक महासङ्घहरूले जो चाहिँ हुन्डीको कारोबार गर्छन्, जहाँ चाहिँ तपाईँको के अरे अन्य कारोबारहरू गर्छन्, लुगा रासो छलेर ल्याउँछन्, राज्यलाई लुट्छन् नि, तिनीहरूका प्रमाणको रूपमा भएका सम्पत्ति शुद्धिकरणमा अनि तपाईँको राष्ट्रिय सतर्कता केन्द्रमा कम्युनिक निकाय सतर्कता केन्द्रहरू पनि हुन्. अनि मैले यो सँगै डार्क फाइलको विषयलाई लिएर अन्तर्राष्ट्रियकरणमा मुद्दा हालेको छु हाम्रो देशलाई ब्ल्याकलिस्ट गर्नको लागि कहाँ अन्तर्राष्ट्रिय अदालतमा. अब यो यहीँबाट जाँदैछ हाम्रो मुद्दा गइसक्यो सबै. यहीँबाट पेटिसन फाइल गर्नुभयो कि कोही गएर यहाँबाट चाहिँ मैले सबै तयार गरेर डकुमेन्ट पठाएँ. जापानको एकजना मेरो सहयोगी हुनुहुन्थ्यो विदेशी वकिल, उहाँले चाहिँ त्यहाँबाट चाहिँ फ्रीमा नेपालको करप्सनको विषयमा चाहिँ हामी आवाज उठाउँछौँ इन्टरनेसनल रूपमा भनेर लिएर जानुभएको छ. अब मैले त्यसमा के माग गरेको छु भने जति पनि भिभिआइपी भिआइपी नेपालका चाहिँ ठुला बडाहरू छन् यिनीहरूको पासपोर्ट रोका गर्ने, अनि तपाईँको अहिलेसम्म दिएका सबै अब दिने सहयोगहरू रोका गर्ने, अनि तपाईँको चाहिँ अहिलेसम्म भएका चाहिँ जुन भूकम्पमा राहत दियो विदेशी अन्तर्राष्ट्रिय समुदायले त्यसको अहिलेसम्म नेपाल सरकारले लेखाजोखा गराएको छ कहीँ छ? तपाईँहरूले सुन्नु भएको छ तथ्याङ्क यति यतिवटा राष्ट्रले गयो त्यो राहत कोषको विवरण अहिलेसम्म सार्वजनिक भएको छ? तपाईँ हामीले छान्नु हामीले थाहा पाउनु पर्दैन सर. झारवखाले त त्यत्रो होइन, ती नै विषय अब अन्तर्राष्ट्रिय स्तरबाट उठानु हुँदैछ सर. होइन नेपालभित्रका त न्यायिक निरूपण गर्ने निकायहरू छन्, छुट्टै गर्लान्, जाइकाले कति दिया छ, अनि तपाईँको चाहिँ चाइनाले कति दिया छ, अनि तपाईँको अमेरिकन युएसहरूले कति दिया छ, युरोपियन युनियनले कति दिया छ, त्यो विषयमा अन्तर्राष्ट्रिय स्तरमा माग गरेर लिएर गएको छौँ हामीले यो यही विषय डार्क फाइलको विषय. अनि अर्को कुरा मेरो चाहिँ जीव ज्यान रक्षाको लागि मैले संयुक्त राष्ट्र के अरे सरी मानवाधिकार आयोगमा होइन ह्युमन राइट्समा मैले दिइसकेको छु उजुरी. अब त यिनीहरू त तस्कर हुन्, मानवाधिकार आयोगमा मैले उजुरी नै गरिसकेको छु सर. कहीँबाट थ्रेट आएको छ रिसेन्टली? थ्रेटहरू त अफसुल्ली आउँछ नि सर, नआउने हो र. तर पनि म विचलित छैन, मलाई जनताले साथ दिनुहुन्छ. कार्यकर्ता दुई चार लाख दुई चार हजारको पछि लाग्ने होइन क्या सर, एजेन्डाको पछि लाग्ने हो बुझ्नु. भने यहाँ दुधले नुहाएर आएका कोही छैनन् चोखा भन्छन् होइन, कोही छैनन् चोखा, सबले खाइरहेछन्, किन तिमीहरू अर्काको विरुद्धमा बोल्छौ भनेर चाहिँ हामीलाई जुन मान्छेहरूले कमेन्ट गर्छन् अथवा यो चाहिँ फलानुबाट परिचालित हो तिलानुबाट परिचालितको कुरै होइन. एजेन्डा देखिन्छ, गल्ती देखिन्छ, आँखाले देख्दा देख्दैको गल्ती पनि आँखा चिम्लेर बस्नु भने चाहिँ महापाप हो क्या. फेरि एउटा कर्मचारीले घुस खान्छ, घुस लगेर म दिन्छु भने त्यो चाहिँ मेरो गल्ती हो, म त कानुनी कारवाहीमा ल्याउनुपर्छ भनेर पो म लागिरहेको छु त. तर यहाँ त उल्टो हुन्छ. तपाईँलाई अहिले तपाईँ कुनै ठाउँमा जानुभयो भने घुस नभएसम्म पैसा नभएसम्म कामै गर्न मान्दैन सरकारी कार्यालयमा, गर्छ? अहिले त अलि डराउँछन्, अब तपाईँ त पत्रकार बन्न जानुहुन्छ, तपाईँलाई तपाईँसँग डराउँछन् सर. ल सर्वसाधारण मान्छेको पछाडि जानु, त्यहाँ कलङ्की मालपतमा हिँड्नुहोस् त, म तपाईँलाई देखाउँछु भोलि. तपाईँ क्यामेरा नबोकिकन हिँड्नुहोस्, तपाईँको काम माथि फाँटवालाले गर्दैन, तलको बिचौलियाले गर्छ, बाहिरकोले गर्छ. अनि के भन्छ, फलानु हाकिमको रेट यति, फलानु हाकिमको रेट यति, नासुको यति, कम्प्युटर अपरेटरको यति हो. आज पास भएको जग्गाको लाल पुर्जा आज दिनुपर्छ कि पर्दैन मालपतले? तर दिँदैन, तिन दिनपछि बोलाउँछ. अनि अहिले भर्खर तपाईँ 500 या 1000 2000 कति दिनुपर्छ दिनुहोस् त, अहिले एकैछिनमा प्रिन्ट हुन्छ. त्यही हो सिस्टम. तपाईँ भन्सार जानुहोस्, आज काटिने भन्सार, आज काटिने भन्सार छ, तपाईँले 2000 रुपियाँ पैसा दिनुभयो भने अहिले काटिन्छ, होइन भने तपाईँको गाडी तिन दिन त्यहाँ भन्सारको पारिपिट लगेर राखिदिन्छ, क्वारेन्टाइनमा राखिदिन्छ गाडी. मैले भोगेको छु नि त सर. होइन अन्त कुरै छोडौँ न, अदालतबाट चाहिँ तपाईँको फैसला भइसक्यो, फाइल लिन गयो 1000 रुपियाँ आउँछ मान्छेमै हो अनि हो. ल अब तपाईँ नै भन्नु भने अदालतभित्र नै घुस्रेछ नि त. अनि अर्को कुरा, त्यही अदालतकै न्यायाधीशहरूले भन्नुभएको छैन
अनि त्यही नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष होइन शम्भु थापा न्यायाधीशको रेड तोकिदिनु भएको थियो उहाँले सार्वजनिक मिडियामा. त्यो मात्रै हो र चोलेन शमशेरले भन्नुभएको छ चोलेन शमशेरले मान हानि लाग्दैन फेरि त्यही जब हामीले उठायौँ नि प्रमाणसहित उठाएको कुरामा लाग्छन् शम्भु थापालाई चाहिँ खोइ अवहेलनाको मुद्दा अदालत दायर गर्नु पर्दैन थियो. अदालत कसको उसमा चाहिँ सेटिङमा चल्छ भन्ने कुरा देख्नु भने आम जनताले देख्नु भने देख्नुभयो कि भएन. उदाहरण मैले दिइसकेँ शम्भु थापाले भन्नुभएको विषय अनि तपाईँको चाहिँ श्रीमान चोलेन्द्र शमशेर भूपुल श्रीमान चाहिँ चोलेन्द्र शमशेरले भने विषय श्रीमान गोपाल पराजुलीले भन्नुभएको विषय उहाँहरूले भनेको पनि त विषयले त एउटा दृष्टान्त त देखिन्छ नि त. सुशीला कार्कीले पनि भन्नुभएको छ सुशीला कार्कीले पनि गरिबले न्याय पाउँदैन पाउँदैन अदालतबाट. हेर्नुहोस् अब एउटा चाहिँ महोत्तरीको एकजना बुवा अस्ति हाम्रो त पेसीको बेलामा त्यहाँ आएर घुमिरहनु भएको थियो क्या माथि 22 वर्ष भयो अदालत आउनु भएको 58 सालबाट अहिले कति साल भयो 81 वर्ष भएपछि उहाँको पेसी चढ्दैन पेसी चढ्ने आदेश हुँदैन फैसला आउँदैन. तर हामी हेरेका यस्ता मुद्दा नि हामीलाई सक्नु छ क्या हामीहरू जस्तो अब आवाज उठाउने मान्छेहरूलाई सक्न पाइयो भने के हुन्छ भने यिनै तस्कर भ्रष्ट त अनि तपाईँको चाहिँ यिनीहरूको चाहिँ राज चल्छ यहाँ. हामीहरूले बोलेका कुरालाई निष्पक्ष रूपमा छानबिन गरेर यो चाहिँ शिक्षाको रूपमा लिनुपर्छ भन्ने कुरा चेतना छैन राज्य सञ्चालकहरूसँग. यदि चाहन्थ्यो भने संसदको सुशासन समितिले तत्काल यो विषयलाई एक्सन लिएर जानुपर्थ्यो. यो चार्ज यो डार्क फाइलको विषय मात्रै होइन कि यहाँ हजारौँ डार्क फाइल छ नि. फाइलको सन्दर्भमा तपाईँले मसँग 100 अडियो छ स्टिङ अपरेसनको दौरानमा मैले रेकर्ड गरेको मसँग 100 अडियो छ ठुला ठुला मान्छेहरूको अडियो छ प्रहरीका अधिकृतहरूको अडियो छ भन्नुभएको थियो अनि यो चाहिँ अडियो पहिला ल्याउनुको कारण चाहिँ के छ. सुन्नुहोस् अडियोहरू मैले गरेको पहिला सुरुमा मलाई तपाईँहरूले चिन्नुहुन्न थियो सायद कसैले पनि चिन्दैन थियो कसैले चिन्दैन थियो. मैले यो बिचमा त मैले भने नि लगभग 8 दर्जनभन्दा बढी मैले यस्तो काम गरेँ क्या मसँग डायरी नै सबै छन् यसरी म एउटा न एउटा मिसिन चाहिँ राख्छु क्या सबैको फाइल मेरो घरमा छ एक बोरा बनाएर राखेको छु मैले बोरामा छ होइन. अनि यस्ता ती फाइलहरूको काम गर्दै मेरो त निरन्तरको काम हो नि त सर. आजको आजै गएर एक्सनमा जाने भने त म 3 वर्ष अगाडि हालेको भर्खर रिजल्ट देखिँदैछ